आदरणीय भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। आज मैले मङ्गल चौथी कहिले परेको छ मङ्सिरमा र 2081 सालको मङ्गल चौथीको दिनमा चाहिने सामग्रीहरू के हुन्, मङ्गल चौथीका दिनमा कस्ता कस्ता विधिद्वारा भगवान गणेशजीको आराधना गरिन्छ भन्ने समेतको जानकारी लिएर यहाँहरूका बिचमा उपस्थित भइसकेको छु। विश्वदर्शन युट्युब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरू, हजुरहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र निःशुल्क सदस्यता लिनुहोला। पहिलो भिडियो हजुरलाई पहिलो पटक आउनका लागि अल लेखेको आइकनमा एक पटक थिच्नुहोला। भक्त महानुभावहरू, यहाँहरूलाई मैले मङ्गल चौथे विशेष जानकारी लिएर आइसकेको छु। 2081 सालको मार्गशीर्ष महिना अर्थात् मङ्सिर महिनाको कृष्ण पक्षको पावन तिथि छ, चौथी तिथि अर्थात् 4 गते मङ्गलबारका दिनमा चौथी तिथि परेको छ। 36 घडी हजुरको 37 पलाले युक्त 21 बजेर 16 मिनट जाँदा अर्थात् पुरै अवरात्र नै एक किसिमको तरिकाले यो तिथि परेको छ। महानुभावहरू, यो पावन दिन हो, हामीले बुझ्नुपर्ने दिन हो। नोभेम्बर 19 तारिकको दिनमा हामी विश्वभरिका भक्त महानुभावहरूले मङ्गल चौथी मङ्सिर महिनाको मनाउनु पर्ने हुन्छ। यसका लागि के सामग्री चाहिन्छन्, के विधि छन्, कस्ता कस्ता विधिद्वारा यिनको आराधना गर्नाले गणेश असाध्य प्रसन्न हुन्छन्, सन्तानले युक्त बनाउँछन् भन्ने विषय आजको प्रमुख विषय हो। त महानुभावहरू, आउनु श्रवण गरौँ मङ्गल चौथी विशेष। अब यहाँहरू हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने, महानुभावहरू, यो मङ्गल चौथी भगवान गणेशजीको हो। चौथी तिथिमा भाद्र महिनाको शुक्ल पक्षको चौथी तिथिमा भगवान कृष्ण जन्मनु भएको हुनाले यो चौथी तिथि भगवान गणेशजीको हो। गणेशजी भन्ने बित्तिकै श्री गणेशाय नमः भनेर नेपाली उखानमा पनि कामको सुरुवाती भनेर हामीले बुझ्छौँ। सबै देवी देवताका पूजनका समयमा श्री गणेशाय नमः भनेर भगवान सिद्धिविनायक गणेशजीको स्तोत्र गर्छौँ, ध्यान गर्छौँ, उहाँको यथाशक्य सामग्रीले पूजन गर्छौँ, आह्वान गर्छौँ, खुसी बनाउँछौँ र अरू देवी देवताहरूलाई पूजन गर्दछौँ। त सिद्धिविनायक गणेशजीको विशेष पर्वका रूपमा मङ्गलबार चौथी तिथि परेपछि त्यो तिथिलाई अरू महिनामा पनि मङ्गल चौथी भनिन्छ। अब महानुभावहरू, मङ्गल चौथी गणेशजीका लागि भएको हुनाले हामीले विशेष गरेर मङ्गल चौथीका लागि चाहिने सरसामग्रीहरूको विषय यहाँहरूलाई प्रस्तुत गर्छौँ। सबैभन्दा पहिला रेखी हाल्नका लागि केही पिठोहरू, चामलको पिठो तपाईँले तयारी गर्नुपर्छ। पञ्चगव्यका लागि गाईको गोबर, जल, कुश, त्यही तरिकाले अलिकति दुबो, होइन, गङ्गाको जल हजुरले तयारी गर्नुपर्छ। त्यस पछाडि हजुरले वेदी बनाएर गणेशको स्थापना गर्ने विचार गर्नुभएको छ। भगवान सिद्धिविनायक गणेशजीको स्थापना भव्य गर्ने चाहनु भएको छ भने गुरुजीलाई बोलाएर गर्नुभएको छ भने अलिकति बालुवा वेदीका लागि है। अनि दीप कलश गणेशका लागि केही सामग्रीहरू चाहिन्छन् है। दीपको लागि दियो चाहियो, सकभर घिउमा, गाईको घिउमा भएको बत्ती असाध्यै राम्रो मान्नुहुन्छ भगवान गणेशजीले। दीप नारायणका लागि अलिकति चामल चाहियो, केही प्रतिशत भनौँ न लगभग 14-15वटा हजुरले हरिया टपराहरू चाहियो, टपरी पनि भन्छन् पश्चिमतिर। केही दुनाहरू लगभग 25-30वटा जति ससाना दुनाहरू चाहिन्छ जहाँ तपाईँले कर्म गर्नुपर्छ। अनि वरुण कलशका लागि राम्रो तामाको कलश तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गणेशजी दुईटा गणेश सम्झे जस्तै हो यो। एकातिर दीप कलश गणेशको स्थापना गर्नै पर्छ, अर्कोतिर बिचमा गणेशजीको भव्य पूजन गर्नुपर्ने भएको हुनाले यी गणेश चाहिँ नरिवलले, सुपारीले, जनै सुपारी, फलफुल है, अनि चामलमाथि राखेर यसरी दाहिने हाततिर राख्ने यो टपरामाथिका कुराहरू भए।
अब पूर्व पश्चिम उत्तर दक्षिणका लागि 4वटा छुट्टै कलशहरू, अब जम्मा 5वटा कलश र बिचमा मूल एउटा चाहिँ ब्राह्मण बोलाएर गर्ने हो भने यो कलश चाहिँ तपाईले दान गर्ने खालको कलश किन्नुपर्छ। त्यसभन्दा माथि चाहिँ एउटा थाली चाहिन्छ, त्यहाँभन्दा माथि सुनको गणेशको प्रतिमा चाहिन्छ। यदि त्यो सम्भव छैन भने सिक्का पैसालाई सुनमा घोटेर पनि हामीले मान्ने गरेका छौँ। नभए शालिग्रामको पूजन गर्न सकिन्छ। यदि त्यो पनि छैन भने अथवा त्यो व्यवस्था भन्दा तपाईलाई सबैभन्दा सजिलो गणेशजीकै प्रतिमा तपाईले पूजा गर्नको लागि पनि त्यो थालीमाथि राख्नुपर्ने हुन्छ, जहाँ बीच भागमा छ। अब महानुभावहरू, हजुरले पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी चाहिन्छ। अब हजुरले गणेश र रिद्धि सिद्धि उहाँकी पत्नीहरू भएकी हुनाले डोरी, चुरा, ऐना, काइयो, गाजल, पोते, लिपस्टिक, पाउडर, साडी, ब्लाउजका कपडाहरू एक सेट सबै चिज चाहिन्छ। त्यही तरिकाले तपाईले अब पूजनका लागि अक्षता बनाउनु पर्यो, कपुर बनाउनु पर्यो, लङ सुकमेल अलिकति चाहिन्छ। तुलसीका पत्ताहरू गणेशको पूजामा गणेशजीलाई नचढ्ने भए पनि पञ्चामृत आदिहरूमा र प्रसाद लगाउँदा अनिवार्य तुलसीका पत्ता चाहिने भएको हुनाले तुलसीका पत्ताहरू केही चाहिन्छ। बेलपत्ताहरू, स्वामीका पत्ता भगवान गणेशजीलाई असाध्यै मनपर्छ। स्वामीका पातहरू, वर पिपल स्वामी भनिन्छ, तिनीमध्येमा स्वामीका पत्ता गणेशजीलाई असाध्यै मनपर्छ। त्यही तरिकाले दुबो, विशेष प्रकारको 5 अङ्कुरले युक्त भएको दुबो, हजुरले 1000वटा गन्ती गरेका दुबोहरू है, 1008 गन्ती गरेका दुबोहरू अथवा 108 गन्ती गरेका दुबो अथवा 21वटा लड्डुहरू यथाशक्य, कम्तीमा 21वटा लड्डु भगवान गणेशजीलाई मनपर्छ। मेवा असाध्यै मनपर्छ। कदली फल, केराको फल भगवान गणेशजीलाई असाध्यै मनपर्छ। यी सामग्री तपाईँले जुटाउनुपर्छ। राता फुलहरू, विशेष गणेशजी रातो वस्त्रद्वारा सुशोभित हुनुहुन्छ, त्यसो भएर राता फुल, रातै चन्दन, रातै अक्षता, त्यही तरिकाले राता वस्त्रहरू भगवान गणेशजीलाई र वर्णीय ब्राह्मणलाई पनि हजुरले वरण गर्ने हो भने राता कपडाहरू यो पालि दिनुपर्छ। अब महानुभावहरू, मूल कुरो यिनै हुन्। अब बाँकी रहेका धुपौरो चाहियो, शङ्ख घण्ट चाहियो। त्यही तरिकाले तपाईँले लिङ्गाहरू 5वटा लिङ्गा सालका, केराका, उखुका राख्न सक्नुहुन्छ। तोरण चाहियो। त्यही माथि दिव्य तरिकाले चौधुवा चाहियो, ससानो भए पनि सुहाउँदिलो भए पनि। त्यो तपाईँको बजारमा घर छ र व्यवस्था मिलाउन सक्नुहुन्न भने अब ती लिङ्गाहरू गाड्नका लागि बाल्टिनहरू र त्यसलाई राम्रो बनाउनका लागि फेरि रेपिङ पेपर चाहियो केही प्रतिशत, कैँची चाहियो है, धागो, उनेको मालाहरू चाहियो र दुबुको माला बनाउन सक्नुहुन्छ गणेशजीलाई असाध्यै राम्रो। त्यही तरिकाले अर्घौटो चाहियो अर्घ दिनका लागि। अनि तिलका लड्डुहरू भगवान गणेशजीलाई मनपर्छ, तिलका लड्डु बनाउन सक्नुहुन्छ। लड्डु घरैमै बनाउन सक्नुहुन्छ। सके 108, अझै सके 1008, सकिँदैन भने 21वटा भगवान गणेशजीलाई लड्डु बनाउन सक्नुहुन्छ। गणेश चौथीको पुस्तक ल्याउँदा पनि अझै राम्रो हुन्छ। र गणेशको बडे मानको त्यस किसिमको फोटो, ठुलो फोटो ल्याएर पूजा गर्न सक्नुहुन्छ। र गणेशजीलाई धूप दीप नैवेद्यका सामग्रीहरू चाहियो। र यी सबै सामग्रीहरू, केही सिक्का पैसा चाहियो, केही हजुरले खुजुरा पैसाहरू, खुद्रा पैसाहरू जो 5, 10, 15, 20 का चाहियो। गौदानका लागि छुट्टै केही पैसा चाहियो। ब्राह्मण वरण गर्ने हो भने कुश चाहियो। यति चिज चाहिँ जौ तिलहरू केही मात्रामा चाहियो। यति गरिसकेपछि गणेश चौथीको पूजाका सामग्रीहरू तपाईँका सबै परिपूर्ति हुन्छन्। अब महानुभावहरू, यी सामग्रीहरू लिएर तपाईँ यदि सकिन्छ, मिल्छ र व्यवस्था छ भने घरैमा गुरुलाई बोलाएर हजुरले भव्य गणेश चौथीको पूजा आराधना गर्नुपर्दछ। यदि त्यो सम्भव छैन भने तपाईँले मन्दिरहरूमा, मठ देवालयहरूमा पुजारी गुरुहरू हुनुहुन्छ, उहाँ सम्पर्क राखेर समग्रमा सबैसँग सामूहिक रूपमा पूजा गर्दा पनि फल एउटै हो। अब महानुभावहरू, गणेशजीको पूजाका लागि विशेष प्रकारको सिन्दूर असाध्य आवश्यक छ। भगवान गणेशजीलाई सिन्दूरको आवश्यकता छ। भगवान गणेशजीको पूजा
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा विनायकम गुरुम भानुम भनेर भगवान गणेशजीको भव्य स्तोत्रहरू महायज्ञहरूदेखि लिएर शतचण्डीदेखि लिएर रुद्राभिषेकहरूदेखि लिएर सत्यनारायणको पूजादेखि लिएर ससाना कर्महरू जो हामीले थोरै मान्छे बोलाएर कर्म गर्छौँ त्यस्ता कर्मलाई हुन त यज्ञहरू साना र ठुला भन्न मिल्दैन। दीप कलश गणेश पूजा गरेका सबै यज्ञहरू बराबर हुन्, तर थोरै मान्छे आउँदा साना र धेरै मान्छे जुटियो भने ठुलो मान्ने हामीले एउटा लौकिक चलन ल्याएका छौँ। त यी ससाना र ठुला यज्ञहरू सबैमा गणेशजीको भव्य पूजा गर्नै पर्दछ। सन्तानले रहित भएका, सन्तानले युक्त हुन चाहने विशेष महिलाहरूले बिहानै उठेर विशेष त यो 20 गते चौथी परेको हुनाले, मङ्गल चौथी परेको हुनाले 19 गतेको भरे साँझदेखि नै हजुर ब्रह्मचर्यमा रहने, 2 दल भएको नखाने, लसुन प्याज नखाने, मांस मदिरा नखाने र व्रतका लागि तयारी भएर रहने। भोलिपल्ट 20 गते बिहानै उठेको परम भक्तले आफ्ना नित्य कर्महरू, टोयलेट, बाथरुम, दन्तमञ्जन अनि स्नानका सम्पूर्ण शिरदेखि पाउसम्म स्नान पुरै भिजेर गर्नुपर्दछ। सेम्पू साबुन यो बेलामा निषिद्ध गरिएको छ व्रत गर्ने भक्तले। यति गरिसकेपछि गण्डकीको स्थानमा गएर गङ्गाजल लिएर आउने। सबै पूजाका सरसामग्रीहरू, अघि बताइएका सामग्रीहरू हामीले तयारी गरेर मन्दिर वा देवालय या पूजाका स्थानमा हामी बस्नु छ। यति गरिसकेपछि सबैभन्दा पहिला पञ्चगव्य खानु पर्यो। आसन शुद्धिका लागि आसन पवित्र गर्ने विनियोग भनेर आसनमा आफू मुनि बसेका आसनमा 2टा कुसका टुक्राहरू राखेर जल चढाउनु पर्दछ, पृथ्वीलाई ढोग्नु पर्दछ। खाली निधार कहिल्यै पूजा गर्नु हुँदैन, त्यसो भएर चन्दन लगाउनु पर्दछ। यति गरिसकेपछि हजुर साधारण पूजाका लागि तयारी हुनुभयो। आचमनी गर्नु, केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा, ऋषिकेशाय नमः स्वाहा भन्ने मन्त्रले हात धुनु पर्दछ। त महानुभावहरू यति गरिसकेपछि अब हामीले गौदानका लागि तयारी हुनुभन्दा पहिला कर्मपातहरू तयारी गर्नुपर्छ। कर्मपातहरूमा जौ, तिल, कुश, अक्षता, फुल, गङ्गाजल, शुद्ध जल र अक्षताहरू सहित राखेर अब त्यसलाई मन्त्रहरू देवादेव हेडनम आदि गरिएका मन्त्रहरू हुन्छन् त्यो तयारी गरेपछि हातका औँठीहरू, कुशका औँठीहरू, कुशका टुक्राहरू सहित लिएर छ्याप्नु र वरिपरि शुद्ध गर्नुपर्छ। यति गरिसकेपछि दीप बाल्ने काम हुन्छ। दीप नारायणाय नमः, छोटकरीमा दीपको नमस्कार गर्नुपर्दछ। दीपलाई एउटा रातो फुल र रातो चन्दन राखिदिइसकेपछि अब हजुरले अर्घ स्थापनाको लागि तयारी र सङ्कल्प लिनुपर्छ। मैले अरू केही नजाने, हजुरले घरैमा पूजा गरेर आफैले पूजा गर्नुभयो भने पनि म आज यो ठाउँमा, यो जिल्ला, यो नगरपालिका अथवा गाउँपालिकाको यो टोलमा बस्ने मैले आज 2081 सालको कार्तिक महिनाको शुक्ल पक्षको चौथी तिथिमा मङ्गलबार परेको यो पावन तिथिमा म यो गोत्रको यो मान्छेले भगवान गणेशजीको पूजन जानेसम्मको गर्दछु भनेर सङ्कल्प लिएर त्यसलाई अर्घ स्थापना गर्नुपर्छ। अर्घौटोमा आप, क्षीर, कुशग्राणी, दध्याक्ष तण्डुलान भनेको छ। आप भनेको जल, क्षीर भनेको दुध, कुश भनेका कुशका टुक्राहरू, दधी भनेको दही अनि तण्डुलान भनेको अक्षता, गङ्गाजल सहितका सामग्री राखेर ध्यान मुद्रा, मत्स्य मुद्राहरू जाने देखाइदिने। नभए 12 कलात्मने बन्नीमण्डलाय नमः, 16 कलात्मने शशिमण्डलाय नमः, बन्नीमण्डलाय नमः, सूर्यमण्डलाय नमः भन्ने भावले 12 कलालयुक्त सूर्य, 16 कलालयुक्त चन्द्रमा मानिन्छ। त्यस भएको हुनाले तिनको आह्वान गरेर सूर्यलाई उठेर अर्घ दिनुपर्दछ। यति गरेपछि तपाईँका पूजा सामग्री तयारी भए। अक्षता तपाईँले एउटा बोहतामा दोनामा राख्नुपर्छ, राता अक्षता, अनि श्रीखण्डको चन्दन राख्नुपर्छ। केही कपुर धूप गर्नका लागि ठिक्क बाटेका धूपहरू, नैवेद्य लगाउनका लागि अघि बताइएका सामग्रीहरू
ज्योति बाल्नका लागि धूप दीप नैवेद्यका लागि त्यही ज्योतिको तयारी गर्नुपर्छ। त्यस पछाडि हजुरले ल्वाङ फुल राखेको अलिकति जल गङ्गा जल राख्नुपर्छ। यसलाई पाद्य जल भन्छन्। तुलसी पत्ता राखेको जल तयारी गर्नुपर्छ। दुध दही घिउ मह चिनी एकै ठाउँमा राख्नुभयो भने पञ्चामृत हुन्छ। यो पनि पूजाको अङ्ग हो। यसले पनि पूजा गर्नुपर्छ, चढाइदिनुपर्छ। अर्घ भयो, अक्षता भयो, चन्दनहरू भयो, विभिन्न अष्टगन्ध सुगन्धित चन्दनहरू तयारी गरिसकेपछि अब हजुरले दीपको पूजा गर्नुपर्छ पूर्व दिशातिर। दीप नारायणाय नमः। ध्यानयो ध्यानम पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आसमनिम सर्वाङ्गे स्नानिम चन्दनम अक्षता पुष्पम पुष्पमालाम धूपम दीपम नैवेद्यम प्रार्थना गरेर दीप नारायणलाई नमस्कार गर्नुपर्छ। धूप दीप नैवेद्य दीपलाई गरिहाल्नुपर्छ। त्यसपछि गणेशजीको पूजा आइसक्यो। गणेशजी योपालि बिचका गणेशजी होइनन्, यो दाहिनेतिरका दीपनारायणसितका दीप कलश गणेशको लाइनमा बसेका गणेशजी हुन्। उहाँलाई आवाहन गर्ने, पूजन गर्ने, पाद्य जल चढाइदिने, हातमा अर्घ चढाइदिने, मुखमा पञ्चामृत चढाइदिने, स्नान गराइदिने, गङ्गाजल चढाइदिने, जनेऊ लगाइदिने, वस्त्र लगाइदिने, सुपारी चढाइदिने, गनौटा भएका त्यस किसिमका दुर्वाङ्कुर दुबो अङ्कुरहरू चढाइदिने, लड्डु चढाइदिने, 21वटा नाम लिएर भगवानका सुमुखश्चै कदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र गजानन द्वादशै तानि नम। यी 12वटा नामहरू यहाँ बताइयो। त यी नामहरूले उहाँलाई लड्डु अर्पण गर्ने, धूप दीप नैवेद्य फेरि गरिहाल्ने र नमस्कार गरेर प्रार्थना गर्ने। अब दाहिनेतिरकै तपाईँले मूल कलशको पूजन गर्नुपर्छ। सबै तीर्थ, सबै नदी, सबै क्षेत्र, चारै वेद, 18 पुराणहरू, सारा तपाईँले जानेका तीर्थहरू त्यहाँ आह्वान गरेर तिनीहरूलाई पनि आह्वान ध्यानयो ध्यानम पादयो पाद्यम हस्तयो अर्घम मुखे आचमनिम सर्वाङ्गी स्नानिम चन्दनम पञ्चामृतम अक्षता पुष्पमालाम यस्ता प्रकारका पूजा सामग्रीहरू ठाउँको सप्तमित्रिका माटो पाइएको हुन्छ बजारमा किन्न। अनि पञ्चपल्लवहरू आँप डुम्री पाकरीका पल्लवहरू त्यहाँ राखेर प्रार्थना गर्ने। यति गरेपछि पूर्व पश्चिम उत्तर दक्षिण र 5वटा लिङ्गहरूमा पूजन गर्नुपर्छ। त्यहाँ फेदीमा दिक्पालहरूको पूजन गर्ने, जय जयकार गर्ने। पूर्वी इन्द्राय नमः, दक्षिण यमाय नमः, पश्चिमे वरुणाय नमः, उत्तरे कुबेराय नमः, पूर्वे ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर चारै दिशामा चारै वेदहरूको पूजन गर्ने, तोरणहरूको पूजन गर्ने, माथि भएको चौधुवाको पूजन गर्ने, केही फुल अक्षता सामग्रीहरूले नमस्कार गर्ने, अधो अनन्ताय नमः भनेर पूजन गर्ने, धूप दीप नैवेद्य फेरि पटक गर्ने, शङ्ख घण्ट बजाउने। अब हजुरले बीच भागमा गणेशजीको स्थापना गर्नुभएको छ, जहाँ ठुलो लोटामा नयाँ थाली छ, त्यहाँभन्दा माथि गणेशजीको प्रतिमा छ। उहाँ गणेशजीलाई ध्यान गरेर कुसका टुक्राहरू राखिदिने। त्यस पछाडि ध्यानयो ध्यान पादयो पाद्यम, खुट्टा धुनका लागि पाद्य जल चढाइदिने, हस्तयो अर्घ्य, मुख हातमा अर्घ चढाइदिने, मुखमा सर्वाङ्गे स्नानिम मुखे आचमनिम, आचमनी जल भनेको पञ्चपात्रले सानो थुर्मी सहितको जल चढाइदिने, मुखमा सबै स्थानमा स्नान गराउने, दुध भए दुध फेरि जल, दही फेरि जल, दुध दही घिउ फेरि जल, मह फेरि जल, अनि चाहिँ चिनी चढाएर अनि पल्ट फेरिको पालीमा गङ्गा जल चढाएपछि दुध दही घिउ मह चिनीले चढाउँदा फेरि 5 पटक बिचबिचमा जल चढाएर स्नान गराउने, बाहिर निकालेर पोछ्ने। त्यो पञ्चामृत भयो, भगवानलाई स्नान गराएको त्यसलाई छुट्टै राख्ने। पछि हामीले पञ्चामृत खाँदा खानु पर्दछ है। अनि जनै लगाइदिने, टिका चन्दनहरू लगाइदिने, राम्रो श्रृङ्गार गर्ने, फुलका माला अक्षताहरू चढाइदिने। अब भगवानलाई अक्षता मनपर्छ, वरिपरि रिद्धि सिद्धिको पूजन गर्ने। त्यो थालीमा पनि पूर्व पश्चिम उत्तर दक्षिण आदि गरिएका सबै देवदेवताहरूको त्यहाँ आह्वान र पूजन गर्ने। फेरिका पालीमा अनि धूप दीप नैवेद्य गर्ने। अब यहीँ चढाउने हो, मेवाहरू चढाउने, सौभाग्य सामग्रीहरू चढाउने थालीमाथि, त्यहीँ अत्तरहरू सेन्टहरू चढाइदिने। भगवान गणेशजी खुसी हुनुहुन्छ हामीलाई शुद्धि बुद्धिसहित र भक्तिसहित धर्म ज्ञान अर्थ सब दिन सक्ने गणेशजी हुनुहुन्छ भन्ने भावले अब हजुरले स्वामीका पत्ताहरू चढाइदिने, धतुर पत्रहरू चढाउँदा पनि केही फरक पर्दैन, धतुरका फुलहरू चढाइदिने। भगवानलाई अनि 1008वटा गन्ती गरेर गणेश सहस्त्र नाम छन्, 1000 नामले ती दुबाका टुक्राहरू चढाइदिने, दुबो चढाइदिने,
द्रौपदीको नैवेद्य गरेर आरती भव्य गर्ने, परिक्रमा गर्ने र कथा गरेर त्यसको स्वाद खूब आनन्द लिने। त महानुभावहरू दिनभरि व्रत बस्ने, रातभरि जागराम गर्ने, धेरै पटक होइन, केवल 1-2 पटक मात्रै, एक पटक फल लिने र जलहरूलाई मैले लिन्छु भन्ने भावले लिने। दुध दही कुन प्रकारको हजुरलाई शरीरले माग्छ त्यो चाहिँ तपाईँले दिन सक्नुहुन्छ। यसरी गणेश चौथीको भव्य पूजन गर्ने र गणेश चौथीको छुट्टै कथा पनि छ महानुभावहरू। त्यो कथा पनि गुरुबाट श्रवण गर्ने, भजन कीर्तन गरेर ब्राह्मण गुरु कन्यालाई दक्षिणा टीका र सम्मान गर्ने, भोजन गराउने र आफूले भगवानसँग चाहेको वर प्राप्तिका लागि प्रार्थना गरेर दण्डवत गर्नाले सबै प्रकारका मनोवाञ्छित फलहरू गणेशजीले नदिने कुरै छैन। त महानुभावहरू यहाँले अलि छिटो सुन्नुभएको होला, रिपिट गरेर डबल गरेर यो गणेश चौथीको कथालाई राम्रोसँग सुन्नुहोला, बुझ्नुहोला, विधि विधान बुझ्नुहोला। त यिनै भक्तिभाव र प्रेमका साथमा मङ्गल चौथीको कृपाद्वारा सन्तानले युक्त नभएका माताहरूलाई सन्तानयुक्त बनाउँछिन्। सन्तानयुक्त भइसकेकाहरूका लागि राम्रो सद्बुद्धि प्रेरणा र धनकी मालिक नि, विद्याकी मालिक, बुद्धिकी मालिक, बुद्धिका मालिक भगवान गणेशजी भएको हुनाले उहाँले सबै प्रकारका सामग्रीहरू हामीलाई दिदिनुहुन्छ। त यही गणेशजीको भव्य सेवा पूजा सम्पन्न गर्नुहोला भन्दै आजको यो भिडियोबाट यहाँहरूबाट छुट्टिन्छु। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ जानकारीबाट तपाईँ पछुतो पर्छ। त यिनै मङ्गल भावका साथमा आजलाई यो बसाइबाट छुट्टिन्छु। जय शम्भो।